नमस्कार दर्शकबिन, अहिले म उदयपुर जिल्लाको सदरमुकाम गाईघाट रहेको त्रिगुवा नगरपालिका वार्ड नम्बर एक यो जोगिदह यो पूर्व उत्तरपट्टि रहेको यो फुलजोर भन्ने ठाउँमा आएको छु। यो त्रिगुवा नगरपालिका वार्ड नम्बर एकमा पर्दछ। यो मदन भण्डारी लोकमार्गको गाईघाटदेखि बेलटारसम्म जाने सडकको गाईघाट बजारदेखि करिब 8 किलोमिटरमा यो पूर्वमा पर्छ। अहिले म यहाँ आइपुगेको छु। यो ठाउँमा चाहिँ यो करिब 3.5 बिघा जग्गामा चाहिँ एक उद्यमी महिला उद्यमी उसमा राईले खेती गरिराख्नु भएको थियो। यो भर्खरै केही दिन अगाडि आएको यो तिरुवाको बाँध चाहिँ यसरी यो बाँध चाहिँ निकास फोरेर यता यो उत्तरपट्टि रहेको यो सडकपट्टि यो मदन भण्डारी लोकमार्गपट्टि प्रवेश गरेर यहाँ जग्गा डुबान भएको छ, जग्गा बगाइएको छ, धेरै क्षति गरेको छ, कटान गरेको छ। अहिले हामी यो देखिरहेको छौँ। यसको यो त्रिगुवा नदीको यो बगान बग्ने योतर्फ होइन कि उता दक्षिणपट्टि हो यसको निकास चाहिँ, तर यो बाँध फुटाएर यता आएको छ। यसले गर्दाखेरि स्वयं यो जग्गा त जोखिममा परेको छ। त्यसबाहेक यो मदन भण्डारी लोकमार्ग पनि अप्ठ्यारोमा परेको छ, समस्यामा छ। मदन भण्डारी लोकमार्ग पनि बगाउने तर्खरमा छ। त्यसो भएको हुनाले यहाँ के कति क्षति भएको छ भन्ने कुरा चाहिँ म यही कृषक उष्मा राईसँग बुझ्न गइरहेको छु। मैले उहाँलाई यहाँ बोलाएँ। यो उष्मा राईले करिब 2 वर्ष अगाडिदेखि सुरु गरेको यो फर्म अहिले जोखिममा परेको छ यो बाढीको प्रबन्ध। मैले यहाँलाई अनुरोध गरेँ यो के कति क्षति भएको छ, कहिले के कति भयो अलिक बताइदिनु। नमस्ते, है अहिले क्षतिको कुरा गर्दा यो पानी कहिले पर्यो, के भयो? पानी अस्तिदेखि परेको हो होइन, अनि अस्ति एक दिन चाहिँ रोक्यो, त्यसपछि फेरि निरन्तर क्या पहिले गत वर्ष भन्दा चाहिँ धेरै पानी परेको छ है। कति तपाईँको जग्गा यहाँ कति हो, कति बगायो यो, कति नम्बर यो जग्गा चाहिँ हो त, यो पानी कता जानुपर्ने जग्गा होइन? खोला चाहिँ पहिले उता थियो होइन, अहिले चाहिँ दक्षिणपट्टि थियो, अहिले उत्तरपट्टि पस्यो। यसपालि यहाँदेखि मोडेर यता पसेको छ होइन, यसले गर्दाखेरि जग्गा तपाईँको जग्गा चाहिँ कति हो, अनि कति अहिले डुबान पऱ्यो? तपाईँको बाहेक अरूको पनि जग्गा पऱ्यो नि यसमा होइन? यस्तो हो, डुबान परेको भए त फरक पर्दैन थियो, जग्गा कटान गऱ्यो होइन, त्यहाँ र यहाँ गर्दा जम्मा 2.5 बिघा जति कटान गरेको छ। अनि यो फर्मलाई पनि एकदम क्षति गऱ्यो क्या, यो मेरो बारहरू सबै लग्यो। कति क्षति गऱ्यो? डिपिसी अब यति नै भन्ने त छैन, अड्कल गर्न सकिन्छ नि। डिपिसी पनि लग्यो, अनि यहाँ बालुवा उठाएको थियो होइन, बालुवा पनि लग्यो 100 टिप जति, अनि ढुङ्गा लग्यो होइन 80-85 टिप जति लग्यो। यो के हुनु पर्थ्यो, यो बाँध चाहिँ माथि के बाँधिएको थियो कि कसो के भयो? बाँध यस्तो थियो, मैले अस्ति बाँध बाँधेको थिएँ, तर त्यसले त ठेक्दैन रहेछ। गत वर्ष चाहिँ अलिक यत्रो आएको थिएन, अहिले त एकदम ठुलो होइन बाढी आइरहेको छ, फेरि निरन्तर पनि छ कि, पहिले त्यस्तो थियो। अझै बढी यो क्षति गर्ने सम्भावना छ होइन? क्षति त अब यस्तै पर्ने हो नि, भर्खर त अब साउन अहिले अब 7 गते होला होइन, अब भदौभरि आउँदाखेरि त यो त सबै अवस्था गम्भीर नै हुने रहेछ। यो मदन भण्डारी लोकमार्ग पनि अहिले हामी देखिरहेको छौँ, यो जोखिममा छ। यो थोरै कटान गर्दै मदन भण्डारीको यो पिचबाटै बगाने यहाँ सुरसार गरिएको छ। ती बाहेक विभिन्न यहाँ जग्गा चाहिँ बगान गरेको छ, उहाँको यो फर्मलाई पनि अहिले क्षति पुर्याएको छ। एउटा महिला उद्यमी जसमा पनि उद्यम गरिराख्नुभएका, यो रोजगारी सिर्जन गरिराख्नुभएका, उत्पादन गरिराख्नु एउटा महिलालाई यो बाढीले क्षति गर्दाखेरि अलिकति निराशपन त आएको छ। यसको लागि स्थानीय सरकार यहाँका सरकारी निकायहरूले उहाँलाई प्रोत्साहन स्वरूप सहयोग गर्न जरुरी देखेछ। सबभन्दा ठुलो कुरा त यहाँ देख्न गरेकोलाई बाँध बाँध्न सकिन्छ या त रोकथाम गर्नको लागि गर्न सकिन्छ। त्यसको लागि तपाईँको चाहिँ के अरे माग, मतलब चासो चाहिँ के छ त, के गरिदियोस् त यहाँको नगरपालिका या स्थानीय सरकार, सरकार वा निकाय वा वडाले? यस्तो हो अब होइन, वर्षौँ पछि अब यति धेरै कटान हान्दै गएको छ नि त, मेरो पनि यति धेरै फर्मलाई क्षति पुग्छ भन्ने त मैले सोचेकै थिइनँ होइन। यो पहिलोचोटि क्षति हो यस्तो? योभन्दा पहिले क्षति भएको थियो? पटक नै हो, यो पहिले योभन्दा पहिले भएको थिएन? पहिले यति भएको थिएन, 1.5 लाखको क्षति भएको थियो, थोरै जग्गा कटान हानेको थियो, त्यसलाई मैले ठुलो रूप लिइनँ होइन, त्यो त यत्रो धेरै। अनि अब यो बस्ने ठाउँ पनि अब म सार्दैछु होइन, अब सार्नुपर्ने अवस्था बाध्यता भयो, त्यहाँ वस्तु भाउ छ होइन, अब त्यो पशु चौपाईहरू त्यसलाई पनि सार्नुपर्ने अवस्था। हामी यो भिडियो देखाइरहँदाखेरि यहाँ पहिलेको भिडियो पनि हामीसँग छ, हामी देखाउनेछौँ। यहाँ पुरा खेल मैदान थियो, अहिले बगान यो कटान गरेर लगिसकेछ। अब वडा त्रिगुवा नगरपालिका वडा नम्बर एक वडा कार्यालय प्लस त्रिगुवा नगरपालिका प्लस स्थानीय सरकार निकायले यो कटान गरिदिएको छ, यसको लागि चाहिँ के गर्दैछ यहाँ माग छ तपाईँको? अब उहाँहरूले के गर्न सक्नुहुन्छ होइन, अब म त यही भन्न सक्दिनँ। अनि अब आउने बाँध छ नि यो खाँडोले हेर्ने, अब यो बाँध चाहिँ अब छिटोभन्दा छिटो यहाँ चाहिँ लागिदिए हुन्थ्यो, यो साल चाहिँ होइन, जति बिगारो बिगारो अर्को साल चाहिँ नबिगारोस् भन्दा होइन। अझै जोखिम छ, पानी परेको छैन, भर्खर सुरुवात भइरहेको छ, यो पुरै कटानै हान्छ होला होइन, डुबाउ मात्रै भएको भए त फरक पर्दैन थियो नि त, कटान त पुरै हान्छ होला, यति धेरै अब लगानीहरू फस्यो यसमा त, अब एकदम चिन्ता नै लाग्ने रहेछ।
मदनभन्दा लोकमा पनि अप्ठ्यारो समस्यामा छ, हामी यहाँ देखिरहेको छौँ। अब यस्तै कटान हान्ने त रोड पनि झा रोड पनि जोखिममा छ, हामी देखिरहेको छ। यो मदनभन्दा लोकमार्गको यो सुरुवातको काट्न सुरुवात गरिसकेको छ, यो बाँध बाँधिएन भने देखिरहेको छौँ हामी। यो यस ठाउँमा अहिले देखाइरहेको ठाउँमा चाहिँ योभन्दा अगाडि यहाँ खेल मैदान थियो, अहिले कटान गरेर यत्रो बगाएको छ। त्यस्तै यो धान खेतीलाई पनि क्षति गरेको छ, यो पशुपालनको लागि गोठ थियो यो पनि डुबान तर प्लस कटान गरेको छ। यस्तै यहाँ यो पनि सबै कटान गरेको छ। सरकार निकाय स्थानीय वडा कार्यालय स्थानीय नगरपालिकालाई हाम्रो एउटै माग छ कि एउटा उद्यम गरिरहेको एउटा उत्पादन क्षेत्रमा लागेको कृषि उद्यमीहरूलाई प्रोत्साहन स्वरूप अझ यही काममा लागिरहनको लागि स्थानीय सरकारले सहयोग गर्नुपर्छ भन्ने हाम्रो माग छ। यो हुनु जरुरी छ, देखिन्छौँ हामी यो माछा पोखरीमा पनि यसरी बालुवा कटानाहरू यहाँ पसेर क्षति गरिएको छ। यसको लागि स्थानीय निकाय बलियो हुनुपर्छ, उत्पादन गर्ने उद्यमीहरूलाई पनि प्रोत्साहन स्वरूप सहयोग गर्नुपर्छ। हस्, धन्यवाद।